र सेक्युरिटी चाहिँ ट्रान्समिट गर्ने भन्ने बुझाउनलाई पनि गाह्रो भयो कि. तर पनि पाँचचोटि हाम्रा साथी भनौँ न प्रस्तम घिमिरे भन्ने हुनुहुन्थ्यो त्यति बेला उपसचिव, भर्खरै सहसचिव भएर रिटायर हुनुभयो, उहाँले पाँचचोटि क्याबिनेटमा गएर राख्दाखेरि पनि बुझेन कि बल्ल बल्ल त्यहाँबाट पास गरेर पार्लियामेन्टमा लग्यौँ. अनि पार्लियामेन्टले पनि फेरि त्यहाँ उनीहरूको चाहिँ विधेयक समिति भन्ने हुन्छन् त्यहाँ छलफल भयो, वर्षौँ लाग्यो. बल्ल बल्ल 63 सालमा चाहिँ आजभन्दा 10 वर्ष अगाडि यसलाई चाहिँ हामीले उम्काउन सक्यौँ, एन्डको रूपमा आयो. तर यसको प्रोभिजनमा चाहिँ के थियो भनेदेखि एउटा चाहिँ सर्टिफाइङ अथोरिटी भनेर सरकार आफैले डिजिटल सिग्नेचर बेच्नु भएन होइन, त्यसले गर्दाखेरि इन्टरमिडिएट एउटा प्राइभेट कम्पनी एउटा वा चाहिँ प्राइभेट कम्पनीले चाहिँ आएर अन बिहाफ अफ सरकारको नाममा चाहिँ बेच्नु पर्ने थियो कि. अनि त्यसको लाइसेन्सको लागि आह्वान गर्यो, कोही पनि गएन किनभने थाहा नै थिएन यो बिजनेस. दोस्रोचोटि चाहिँ लेटर अफ इन्टेन्ट चाहिँ माग्यो, कोही पनि गएन. अब त यो कल्याप्स हुने स्थितिमा आयो होइन. अनि त्यस पछाडि त्यही बेला त्यही बेला चाहिँ आइएफसी वर्ल्ड ब्याङ्क थाहा छ होला होइन, आइएफसी भनेर थाहा छ. आइएफसीको चाहिँ मान्छेहरूले चाहिँ यो कम्पनी रेजिस्टर नभई नहुने थियो. अनि के गर्यो भने आइएफसीको चाहिँ हाकिम आएर चाहिँ एफएनसी सेयरमा भनेर गुहारेर उनीहरूले इनिसिएट लिएर यो सर्टिफाइङ अथोरिटीहरू बनाए रहेछ. त्यो चाहिँ पाकिस्तानमा बनाए रहेछ कि. अनि उनीहरू आएर त्यो बेला चाहिँ म एफएनसिआईको चाहिँ आइसिटी डेभलपमेन्ट कमिटीको चेयरपर्सन थिएँ र क्यानको प्रेसिडेन्ट पनि थिएँ. अनि मलाई आएर अब उद्योग समितिवालालाई भन्यो, उसलाई त केही पनि थाहा छैन. अनि मैले ल तपाईँले गरिदिनु पऱ्यो भनेपछि यसलाई चाहिँ यसको सबै स्टेक होल्डरहरूसँग चाहिँ भेटिसकेपछि, स्टेक होल्डर भनेको अब फिनान्सियल अर्गनाइजेसनहरू है, नेपाल राष्ट्र ब्याङ्क, एनसिएचएल, ब्याङ्कर्स एसोसिएसन, फिनान्स कम्पनी एसोसिएसन, डेभलपमेन्ट ब्याङ्क एसोसिएसन, अनि क्यापिटल मार्केट नेप्सी होइन, स्टक एक्सचेन्ज, सेभ वान ब्रोकर एसोसिएसन, मर्चेन्ट ब्याङ्क एसोसिएसन, अब कम्प्युटर पनि भयो. त्यसले गर्दाखेरि एनसिसीको जन्म भयो र चाहिँ उसलाई लाइसेन्स दिएर यो प्रक्रियालाई चाहिँ अगाडि लगेको हो. त्यसले गर्दाखेरि यो एफएनसिसिआईको प्रत्यक्ष इनिसिएसनमा चाहिँ भएको एक्टिभिटी हो. र त्यसमा चाहिँ पहिलाको मोडालिटीमा सबै स्टेक होल्डरलाई चाहिँ पैसा हाल्न लगाएर यसलाई पब्लिक लिमिटेड कम्पनीको रूपमा लाने भनेको हो. तर भइदियो के भनेदेखि अब यो ब्याङ्कर्सहरू यिनीहरू सबैलाई पैसा हाल्न लगाउनलाई जुन बेला कम्प्युटर बेच्नुलाई आएँ होइन, एउटा रामा कन्टेल भन्ने कम्पनी थियो, एप्पल कम्प्युटर बेच्नु थियो, म कास्टमा थिएँ, कास्ट रिङ हाउस त नाम सुन्नुभएको होला होइन, त्यहाँ थिएँ. र चाहिँ त्यो बेला फर्स्ट ट्रेनिङमा चाहिँ मार्केटिङको ट्रेनिङमा हाम्रै भन्थ्यो, हामी तरकारी बेच्ने, सागपात बेच्ने, दाल भात बेच्ने कम्पनी, हामी संसारलाई चेन्ज गर्नलाई चाहिँ आउने डिभाइस बेच्ने कम्पनी हो. यो नसोचौँ कि कम्प्युटर एउटा मैले बेचेँ भनेर, त्यो एउटा कम्प्युटर बेच्नु भनेको हामी संसारलाई चेन्ज गर्दैछौँ. त्यसैले चाहिँ हामी संसारलाई चेन्ज गर्ने कम्पनी हो. पहिलो कम्प्युटर आइसकेपछि कम्प्युटर पिसी होइन, पर्सनल कम्प्युटर आइसकेपछि धेरै चेन्जहरू भयो. त्यस पछाडि इन्टरनेट फर्क पार्छ किन, किन भनेदेखि अब हामी यहाँ सेयरलाई डिम्याट गर्ने भनेको थाहा छ, सुन्नुभयो होला होइन, भर्खर भर्खर भएको छ नि, डिम्याट्रलाइज गर्यो भनेको अब कागजमा नछाप्ने इलेक्ट्रोनिक कपीमा जाने. यो डिजिटल सिग्नेचरले एक्ज्याक्टली त्यही गर्दैछ. जति पनि डकुमेन्टहरू छ अब प्रिन्ट नगर्ने, त्यो मात्र होइन कि डिजिटल सिग्नेचर चाहिँ सेक्युरिटीको पनि काम गर्छ. फेरि अहिले सबैभन्दा सेक्युरिटीको हिसाबमा सबैभन्दा अग्रगामी हिसाबमा चाहिँ गएको डिजिटल सिग्नेचर, किनभने यो 2048 फिटमा चाहिँ जेनेरेट हुन्छ, एउटा पियरमा हुन्छ. अब म बिस्तारै डिजिटल सिग्नेचर के होतिर जान्छु है. डिजिटल सिग्नेचर भनेको हामीले सोध्छौँ, हामीले सिग्नेचर गरेको चिज त्यसलाई स्क्यान गऱ्यो अनि थन्कायो अनि त्यसलाई पठायो, त्यो सिग्नेचर हो कि भन्छ नि होइन. डिजिटल सिग्नेचर भन्दा खाँदा हाम्रो दिमागमा आउने त त्यही हो, तर त्यो होइन. यो के हो भनेदेखि पब्लिक कि इन्फ्रास्ट्रक्चर भनेर अलिकति पैसा धेरै नै लाग्ने इन्फ्रास्ट्रक्चर छ, त्यसबाट जेनेरेट गर्ने दुईवटा केको चाहिँ कम्बिनेसन हो.
त्यसैले जेनेरेट हुँदाखेरि अलिक गरम लागेको छ सरलाई दिएर लाग्छ। अब त्यो दुईवटा के जुन हुन्छन्, एउटा त सार्वजनिक खाँचो भयो, अर्को चाहिँ पब्लिक के भनेको प्राइभेट की। प्राइभेट की एकदम निजी, कसैलाई पनि थाहा हुँदैन, इभन आफूलाई पनि थाहा हुँदैन, आफूसँग चाहिँ हुन्छ होइन, तर थाहा चाहिँ हुँदैन। किन थाहा हुँदैन भनेदेखि 2048 बिचमा जेनेरेट हुने ऱ्यान्डम नम्बरहरूको समूह हो, जुन चाहिँ अब भनौँ न अब 2048 बिचमा कसरी जेनेरेट हुन्छ होला, त्यो चाहिँ अहिलेसम्म कपी अहिलेसम्म क्र्याक गर्न सकेका छैन, ह्याक गर्न सकेका छैन। र अहिलेको सुपर कम्प्युटरले पनि त्यो ह्याक गर्न खोज्यो भने 10,000 वर्ष लाग्छ भन्छ कि। अब हुन त भन्ने त त्यस्तै त भन्छन् होइन। त्यसैले नासादेखि अमेरिकाको युरोपको सबै ठाउँको डिफेन्सले निजी साँचो राख्छौँ, पब्लिक कीमा प्राइभेट की राख्छौँ, र त्यो खुल्छ। अनि त्यो सँगसँगै अर्को एउटा चाहिँ यहाँहरूलाई पनि थाहा होला, यो पढ्नुपर्छ, इन्क्रिप्सन भनेर थाहा छ, थाहा छ होइन। त्यो इन्क्रिप्सन पनि राख्न गर्नु मिल्छ, सरले मलाई कुनै डकुमेन्ट होइन इन्क्रिप्ट गरेर पठाउनु भयो भने मैले मेरो प्राइभेट की राखेर खोल्ने बेला डिक्रिप्ट हुन्छ। कसैसँग चाहिँ डिक्रिप्ट गर्ने चाहिँ अर्को डिजिटल सिग्नेचर छैन भने त्यो हुँदैन, वा डिक्रिप्ट गर्ने मेकानिजम चाहिन्छ। त्यो इन्क्रिप्ट गरेको त्यसमा यो दुइटै हुने भएको भएर चाहिँ के भनेदेखि ट्रान्ज्याक्सन र कसैले सर्कोबाट जेनेरेट भएको इमेल म कहाँ आइपुग्दासम्ममा त्यो टनलिङमा, त्यो टनलिङ क्लाउड हुनसक्छ, इन्टरनेट हुनसक्छ, जे पनि हुनसक्छ, त्यो बिचमा चाहिँ कसैले ह्याकिङ वा चाहिँ फिसिङ गरेर चाहिँ त्यसलाई खोल्न खोज्छ भने गार्बेज मात्र देख्छ। त्यसले गर्दाखेरि सेक्युर ट्रान्ज्याक्सनको लागि पनि डिजिटल सिग्नेचर युज हुन्छ। पहिलो कुरो त अथेन्टिकेसनको लागि होइन, सरले चाहिँ मलाई पठाउनु भयो भने मैले डबल क्लिक गर्न साथ त्यो सरको चाहिँ त्यो सिग्नेचर भ्यालिड हो होइन, कहाँबाट जेनेरेट भएको हो, कति बजे गरे हो, सबै चिज हेर्न मिल्छ होइन। हामीले चाहिँ कागजमा साइन गरेर दियो भने त्यो त मिल्दैन नि, कहिले गरे के गरे कसलाई थाहा छ, तर डिजिटल्ली साइन भएर आएको डकुमेन्ट हामी देखाउँला थियो, त्यति कम्प्लिकेटेड चिजहरू छैन। हाम्रो के भन्छ चिरञ्जीवी सरले चाहिँ देखाउनुहुन्छ तपाईँहरूलाई सानो डेमो गरेर डिजिटल सिग्नेचर त ल्याउनु भएको छ होइन। अनि त्यसको साइड के भनेदेखि कति कापी, कति कलम र कति प्रिन्ट गर्ने मेटेरियलहरू खर्च लाग्छ, यो हुनासाथ डिमान्ड फर्ममै चाहिँ सबै गर्न सकिने हुनासाथ अनि हाम्रो बेलामा हामीले त्यो के गर्थ्यौँ भने किताब नपाउने भएर चाहिँ त्यो मिना फोटोकपी कता कता गरेर चाहिँ त्यो फोटोकपी गर्दै गरेको किताब हेर्थ्यो नि। अहिले मेरो छोराछोरीहरूले के गर्छन्, च्याक्रक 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 फोटो लिन्छ त्यही पढ्छ होइन, त्यही गर्ने होइन त भनेपछि बिस्तारै डिमान्ड फर्ममा गयो है, डिमान्डलाइज फर्ममा र सिग्नेचर पनि राखेर गर्न सकिने भएको भएर यो चाहिँ अब कानुनी हिसाबमा पनि ओके भयो। इभन तपाईँहरूले चाहिँ माइक्रोसफ्टको चाहिँ सबै प्रडक्टमा वर्ड, एक्सेल होइन, पावर पोइन्ट, पिडिएफहरूमा, अटो क्याडहरूमा सबैमा चाहिँ सिग्नेचर लाइन भन्ने पाउँछ, त्यहाँ त्यहाँ क्लिक गरेर डिजिटल साइन गर्नु मिल्छ, इजिली मिल्छ। र यसको फाइदा भनेको संसारभरिको गभर्मेन्टले एउटा त सेक्युरिटीको हिसाबमा, अर्को चाहिँ यो डिमान्डमा जाने हिसाबमा पनि इन्करेज गरिरहेको छ, किनभने यो कलेजले युज गर्ने चाहिँ भनौँ न स्टेसनरी कागजलाई मात्र बचाउन सक्यो भने कति होला पर्छ भने, सबै अर्गनाइजेसनले चाहिँ कागज बचायो भने कति होला, देशै बचायो भने कति होला, र सबैभन्दा ठुलो कुरो के भने कागज भनेको रूपले बच्छ होइन, त्यो त थाहा होला होइन, कागज बस्नु भनेको रुख बस्नु हो। अब धेरै रुख बस्यो भने जङ्गलै बस्यो, अनि के बच्छ, जङ्गल बच्यो भने ओजन लेयर चाहिँ अहिले पातलिँदै गएको छ नि होइन, ग्लोबल वार्मिङ त्यसलाई पनि कम गर्न सकिन्छ भनेर सबै संसारभरिको चाहिँ गभर्मेन्टहरूले डिमेटलाइज फर्ममा लग्दैछ। यो एउटा चाहिँ ठुलो क्रान्ति, एउटा त के भनेदेखि कम्युनिकेट गर्नु, अब 50 जनालाई चाहिँ 50 वटा चाहिँ एउटै लेटर पठाउनु पर्यो भने के हुन्छ, अहिले के गर्छ हाम्रो सरकारले एउटा चाहिँ त्यो त्यही हिसाबमा गभर्मेन्ट जस्तै कम्पनी सरकारले इनलाइन पनि दिनु होइन, पिडिएमओ भनेको चाहिँ पब्लिक प्रोक्योरमेन्ट अफिस भनिन्छ उनीहरूको, लगायतको सबै ठाउँमा जहाँ एप्लिकेसनहरू
हामीले गर्ने के इमेल आओस् इमेल जाओस् होइन दुई चारवटा सानो सानो हिसाब गर्ने त हो नि साँच्चै भनौँ भने 90% भन्दा बढी मान्छेले गर्ने त त्यही हो नि अनि फेसबुक चलाउने स्काइपमा कुरा गर्ने होइन फाइबरमा कुरा गर्ने त्यही त हो नि ठुल्ठुलो क्यालकुलेसन त गर्नुपर्ने होइन भनेपछि त्यो हामी त्यो कम्प्युटरबाट हामी मोबाइलमा गइसक्यौँ कि होइन हाम्रो चाहिँ यसरी सबै कुरा भइ नै रहेछ भने हामीलाई धेरै चाहिएन त्यसले गर्दाखेरि हामी मोबाइलमा पनि यसलाई दिन मिल्दैन मिल्न चाहिँ मिल्छ तर एप्लिकेसनहरू छैन क्या अहिले एउटा दुईवटा एप्लिकेसन लेखेका छौँ हामीले होइन त्यो मिल्यो भने मोबाइलमै राखेर दियो भने त सजिलो भन्ने त्यसमा जाँदैछौँ अहिलेको स्थितिमा हामी क्रिप्टो टोकन र सफ्ट टोकनमा दिँदैछौँ तर मिडिया चाहिँ जे पनि हुनसक्छ स्मार्ट कार्डहरू यिनीहरू पनि हुनसक्छ अब यहाँ चाहिँ उनीहरूको सेयर पोइन्ट भन्छ यो डाटा म्यानेजमेन्ट डकुमेन्ट म्यानेजमेन्ट सिस्टमहरू अरू अरू सिस्टममा भनौँ न यो एक्सचेन्ज सर्भरहरू यिनीहरूमा चाहिँ राख्ने हो भने चाहिँ त्यसको चाहिँ अलग्गै पाउँछ त्यसको लागि चाहिँ हाम्रो यसको लास्ट लाइन www.cert.com.np सर्ट भनेको सर्टिफिकेट उ सर्ट त्यो वेबसाइटमा जानुभयो भने यहाँहरूले त्यहाँ सबै पाउनुहुन्छ यसको सिपिएस पाउनुहुन्छ यसको प्राइसिङहरू कसरी भएको छ पाउनुहुन्छ त्यो बाहेक पनि हामीले डिजिटल सिग्नेचर स्विच भनेर त्यो इन्सुलेसन म्यानुअलदेखि अपरेसन म्यानुअलदेखि सब पनि राखिदिएको छौँ कि आफ्नो पास बनाइदियो भने क्या डिजिटली साइन त छैन साँच्चै मैले एउटा चाहिँ अलिकति दिशा चाहिँ के भनेदेखि यसको डाटा इन्टिग्रिटीको हिसाबमा पनि के छ भनेदेखि डिजिटली साइन भएर आएको कुनै डकुमेन्टलाई अब म कहाँ आएको छ भने मैले त्यसलाई चेन्ज गर्नु खोजेँ कमा फुलस्टपमा केही चेन्ज गर्नु खोज्यो भने डकुमेन्टले बोल्न थाल्छ कि फेरि यो ठाउँमा चाहिँ चेन्ज भएको छ वा अब मल्टिपल साइनिङ हुने केसमा चाहिँ यहाँसम्मको सिग्नेचर ठिक छ त्यस पछाडिको सिग्नेचर भएको छैन र यहाँ चेन्ज भएको छ है भन्छ प्याराग्राफ यतिमा यति लाइन नम्बरमा यस्तो छ है भनेर चाहिँ त्यो डिस्प्ले गरिदिन्छ कि अब ओरिजिनल डकुमेन्ट भए हामीले चाहिँ केयर कार्ड गरेर टेम्पर गऱ्यो भने कसले भन्नु आउँछ कसैले पनि भन्नु आउँछ त्यो त गएर चाहिँ भोलि डिस्प्युट भयो केही भयो भने होइन पुलिसको पनि एक्सपर्टले हेरेर यो सकले हो कि नक्कले हो भन्छ होइन तर डिजिटली साइन भएर गएको डकुमेन्टमा कहीँ चेन्ज गरिदियो भने त्यो साइन के भन्छ त्यो डकुमेन्ट आफैले भन्न थाल्छ त्यसले गर्दाखेरि डाटा इन्टिग्रिटीको हिसाबमा पनि र अर्को एउटा चाहिँ फाइदा के भन्दाखेरि अब फाइदाहरूले चाहिँ 500 पेज 600 पेजको चाहिँ ठेका पत्ता चाहिँ सब्मिट गर्छ नि होइन उनीहरूलाई यति दुःख छ कि तल टाउकोमा पुच्छरमा चाहिँ सबै पेजमा साइन गर्नुहुन्छ होइन किन त्यो गरेको भने त्यहाँ कतै नथप्पोस् भनेर के पछि टाउको पुच्छर अब यो चाहिँ डकुमेन्टमै ढ्याक साइन गर्ने मिल्छ एउटा साइन गर्ने भने त्यसको जहाँसुकै चेन्ज गरोस् यसले गर्दाखेरि अहिले भनौँ न हामी कन्ट्राक्टर एसोसिएसनदेखि सबैतिर गइरहेको छौँ पिपिएमओमा चाहिँ हामीले त्यो गर्न साथै अनि त्यो कन्ट्राक्टरहरूले चाहिँ त्यहाँ सबमिट चाहिँ यसरी साइन गर्दै गर्नु यो चाहिँ अब आउँदैछ होइन आउँदैछ मतलब आइदिइसक्यो हो तर सबै ठाउँमा युज हुनलाई त टाइम लाग्छ नि र गभर्मेन्टमा अलिकति बढी टाइम लाग्दो रहेछ है नाइसै नभन्ने गर्ने भन्ने होइन तर पनि हामी पुस गर्दैछौँ अब जस्तै इन्ल्यान्ड रेभिन्यू एउटामा चाहिँ ढ्याक्छ भयो भने चाहिँ लाखौँले पायो नि लाखौँलाई कम्पलसरी इन्डियामा चाहिँ कम्पलसरी गरिदिया छ त्यहाँ ट्याक्स फाइलिङको लागि चाहिँ कम्पलसरी छ त्यसले गर्दाखेरि एउटा एउटा चाहिँ तिनीहरूले त्यहाँ इन्डियामा 5 सिए छ र इसो ल्याउँ भन्नेलाई हुँदाखेरि 5 लाख कसले किन्छ त्यसो 1 लाख ल्याउँ कसले किन्छ पैसै हाल्नुपर्छ त्यहाँ 25,000 गरौँ कि कसले किन्छ भन्यो होइन त्यो बोर्डले बुढैबुढाहरू के थाहा होइन अनि जब मोबाइललाई चाहिँ ल अब मोबाइल आयो लिन आउनुहोस् भने दिएकै दिनुहोस् हात 50,000 रुपियाँ ल्याएको दिएकै दिनुहोस् हात अनि त्यस पछाडि पाएको लाग्नु गएको अनि सुबोधा चलाइसकेपछि 10-10 लाखको सिडिएम लिएर जिएसएम गएको होइन अहिलेको स्थितिमा भन्नुहोस् त अहिले के छ हामी पहिला चाहिँ टेलिजेन्सिटी कति भन्यो 3.67 भन्ने
एक करोड जनता छ भने 3 लाखको हातमा छ हैन 3 लाख 67 हजार मान्छेको हातमा छ भने अहिले त हरेकको हातको बिरा पनि छ हैन त्यसले पर्दाखेरि 110% पुग्यो एजेन्सी